Accuracy, balance, credibility. Yoho, ABC News. Namaskar, ma sachita. Yo shiksha kshetra ko samagra pakshi sameteko samachar edu 360. Hamle shiksha kshetra ma bhayeka uplabdhi ra prapta uplabdhiharulai sastagat gardai desko gramin tahasamma suchana puryauna prayatnashil chhau. Shaikshik samachar ma hami janamansma raheka vidyaman shaikshik samasya yeska samadhan ra uplabdhika bishayma kendrit rahanchhau. Hami shiksha kshetra ka samasya samadhan ka bishayta rakhchhau nai sangsangai शिक्षा क्षेत्रमा भइरहेका विकृति विसंगति र शिक्षाको नाममा भएका गलत कामको समाचार संकलन गर्दै सम्प्रेषण पनि गर्छौं यिनै शिक्षा सम्बन्धी विषयलाई उत्थान गर्ने पुनः प्याकेज हो एडियो 360 एडियो 360 मा अब लाग्यौं एडियो समाचार तर्फ सर्लाहीका मुसहर तथा अति विपन्न डोम चमार र धोबी समुदायका विद्यार्थीलाई विद्यालय पोशाक तथा स्टेशनरी सामग्री वितरण गरेको छ आर्थिक अभाव झेल्दै आएका यी समुदायका 28 जना विद्यार्थीहरूलाई पोशाक तथा स्टेशनरी सामग्री प्रदान गरिएको हो प्रदेश नम्बर 2 अन्तर्गत सर्लाही जिल्लाको चन्द्रनगर गाउँपालिका 2 का 28 जना विद्यार्थीहरूलाई विगत 3 वर्षदेखि सहयोग गर्दै आइरहेको भोर संस्थाका राजकुमार महतोले बताउनुभयो बबरगंज, बिरता बजार र दोनबारी टोलगरी ओडा नम्बर 2 का 21 जना मुसहर र 7 जना चमार, डोम तथा धोबी समुदायका बालबालिकाहरूलाई शिक्षा प्रति आकर्षण बढाउन उक्त सामग्री प्रदान गरिएको हो। हेल्पिंग ह्यान्ड्स नेपाल एनटीयु पीएचडी स्टुडेन्ट्स सिंगापुर र भोरका सदस्यहरूको आर्थिक सहयोगबाट विगत 3 वर्षदेखि प्रत्येक वर्ष ती विद्यार्थीहरूलाई पोशाक र स्टेशनरी प्रदान तथा ट्युसन पढाउने कार्य भइरहेको छ। एडियो 360 मा अब एकैस ब्रेक ब्रेक पछि पुनः आउने छौ एडियो अन्तर्वार्ताको साथमा ब्रेक पछि पुनः स्वागत छ एडियो 360 मा अब लागौ एडियो अन्तर्वार्ता तर्फ आदरणीय दर्शकवृन्द नमस्कार एबीसी न्यूज टेलिभिजनको शैक्षिक कुराकानीमा यहाँलाई हार्दिक स्वागत गर्दछु म कार्यक्रम प्रस्तोता सचिता हामी यो शैक्षिक कुराकानीमा विशेष गरी शिक्षासँग सम्बन्धित रहेर गहिरियामा गरेर छलफल गर्छौ आज हामी विशेष गरी नेपालको सामुदायिक विद्यालयको कुरा गर्दैछौ सामुदायिक विद्यालय मध्ये एउटा यस्तो विद्यालय रहेको छ मकरपुर जिल्लाको हेटोडा 4 मा चाहिँ रहेको जुन आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको कुरा आज हामी गर्दैछौ यो नेपालको टप 10 मा पनि पर्न सफल विद्यालय हो त्यति मात्र होइन सबैले मन पराउनु भएको राम्रो पढाई हुन्छ भनेर अभिभावक र त्यसैगरी विद्यार्थीको पनि मन जित्न सफल यो आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा के कसरी पठन पाठन भइरहेको छ साच्चै के वास्तवमा त्यसमा चाहिँ के हुन्छ र आम विद्यार्थीहरू अभिभावकहरू आफ्नो छोराछोरीलाई चाहिँ त्यहाँ पढाउनको लागि इच्छुक हुन्छन् राजी हुन्छन् आज यो विषयमा पनि हामी खोतल्ने प्रयास गर्दैछौँ र देशको सामुदायिक विद्यालयको अवस्था कस्तो छ र त्यसै गरी सामुदायिक विद्यालयमा विभिन्न खालको अभावहरू छ भनिरहेको अवस्थामा चाहिँ यो विद्यालयले त्यहाँका शिक्षकदेखि लिएर त्यहाँका विद्यार्थीलाई विभिन्न खालका क्रियाकलापहरू पनि गरेको छ निजी विद्यालय सँगसँगै प्रतिस्पर्धा गर्नको लागि चाहिँ यो विद्यालय तयार छ राम्रो पढाइ हुन्छ आर्थिक सामाजिक राजनीतिक हरेक कुरामा चाहिँ सक्षम छ यो विद्यालय किन यसरी यो विद्यालय प्रगति गरिरहेको छ आज हामी अन्य सामुदायिक विद्यालयले यो सामुदायिक विद्यालयबाट के कुराहरू सिक्न सक्छौँ आज हामी यो विषयमा कुराकानी गर्दैछौँ र कुराकानीको लागि चाहिँ आज हामीले आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयका प्रहरलाई चाहिँ हाम्रो स्टुडियोमा निम्ताएका छौँ र उहाँ हुनुहुन्छ वीर वंश बैठा 35 वर्षदेखि उहाँले शिक्षण पेसा गर्दै आउनुभएको छ विज्ञान विषयमा अध्यापन गर्नुभएको छ लामो अनुभव छ र त्यति मात्र होइन उहाँले चाहिँ त्यस्ता सामुदायिक विद्यालयहरूलाई चाहिँ विभिन्न खालका सहयोगहरू पनि गर्दै आउनुभएको छ आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई पढाउनु पनि भएको छ विद्यालयमा भौतिक कुरादेखि लिएर हरेक कुरामा उहाँले साथ सपोर्ट गर्दै आउनुभएको छ त्यस्ता व्यक्तित्वसँग आज हामी शिक्षामा कसरी सुधार गर्न सक्छौँ सामुदायिक विद्यालयको अवस्था सामुदायिक विद्यालयमा सुधार गर्नुपर्ने कुराहरू शिक्षण विधि लगायत यावत कुरामा आज हामी गहिरामा गरेर समीक्षा गर्छौँ बहस गर्छौँ छलफल गर्छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ
ठिकै छ। यहाँको विद्यालयको नामै आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय राख्नु भएको छ, निकै राम्रो नाम छ। किन यो नाम राख्नु भयो, आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय, यसले के सन्देश दिन्छ? वास्तवमा यो त 2024 साल जेष्ठ 2 गते स्थापना भएको विद्यालय हो। अब यो मैले त होइन कि संस्थापकहरूले नै सायद यो सोचेर नै राख्नु भएको होला, यो विद्यालय जहिले पनि आधुनिक हुन्छ, जहिले पनि मोडर्न हुन्छ भनेर उहाँले राख्नु भएको छ। नाम अनुसार पठन पाठन हुन्छ यो विद्यालय, एकदमै भइरहेको छ। हामीले आम अभिभावकका विश्वास जितेका छौँ अहिलेसम्म। त के कसरी यो आधुनिक माध्यमिक विद्यालयमा प्रारम्भिक बाल विकासदेखि कक्षा बाह्रसम्म पठन पाठन भइरहेको छ, होइन? अन्य जिल्लाहरूबाट पनि पढ्न आउनुहुन्छ भनेर खास के कसरी पठन पाठन भइरहेको छ, अनि सामुदायिक भन्दाखेरि फरक तरिकाले कसरी पढाइ हुन्छ यो पनि भनिदिनुहोस्। हाम्रो विद्यालयमा अन्य विद्यालयभन्दा निश्चित रूपमा फरक छ। सबैभन्दा बढी विद्यार्थी चाप हुने विद्यालय हो र केही कुराहरू फरकै छ, जस्तै कि तपाईँहरूले सुन्नुभयो होला, अन्य विद्यालयमा शुक्रबार 11 बजेसम्म मात्र पढाइ हुन्छ, हामी कहाँ 4 बजेर 20 मिनटसम्म पढाइ हुन्छ, अर्थात् शुक्रबार पनि पूर्णकालीन समय पढाइ हुन्छ। र अन्य दिन पनि अरू विद्यालयमा 4 बजेसम्म हुने ठाउँमा हाम्रो विद्यालयमा 4 बजेर 20 मिनटसम्म हुन्छ। त्यो 20 मिनटको हिसाब र शुक्रबारको हिसाब गर्नु हो भने वर्षभरिमा झन्डै 1 महिना समय अवधि अरू विद्यालयभन्दा बढी हुन्छ। अरू विद्यालयमा 7 घन्टी पढाइ हुन्छ, हामी कहाँ 8 घन्टी पढाइ हुन्छ। यसको साथसाथै हामी अन्य प्रविधिहरूको प्रयोग गरेर पढाइरहेका छौँ। यो पढाइ होइन, वास्तवमा विद्यालयमा सिकाइ हुनुपर्छ र हामी सिकाइमा बढी जोड दिन्छौँ। जस्तो कसरी सिकाइरहनु भएको छ आफ्नो विद्यार्थीहरूलाई? अब बाल मैत्री, विद्यार्थी मैत्री, छात्र मैत्री, शिक्षक मैत्री, अभिभावक मैत्री, सबै कुराहरू हामी त्यहाँ प्रयोग गर्छौँ। हाम्रो विद्यालयमा वातावरण पनि अति नै राम्रो छ। वास्तवमा शिक्षक र प्रधानाध्यापकले विद्यालयमा पढाउने भन्दा पनि पढाइको लागि वातावरण तयार गरिदिने हो, र हामीले पनि त्यही गरेका छौँ। हामी यस्तो वातावरण तयार गरेका छौँ कि विद्यार्थीहरूले त्यो वातावरणमा बसौँ जस्तो लाग्छ। कस्तो वातावरण छ त भनिदिनुहोस् न त। अब प्राकृतिक रूपमा पनि त्यहाँ आएर हेर्नु भने हामीले एउटा पुरा हाम्रो विद्यालयमा रुखै रुख राखेका छौँ। हाम्रो मन्त्रीजीले एउटा विद्यालयमा एउटा भन्नुभएको छ, म त त्यहाँ चाहिँ पुरा जङ्गल जस्तै बनाइदिएको छु। यति ठुलो ठुलो रुखहरू छन् कि त्यो रुखले त त्यो विद्यालयले मात्र होइन कि यताउटा भरिलाई अक्सिजन प्रोभाइड गरिरहेको छ। त्यसको साथसाथै अब कक्षा कोठामा हामी अब सिसी क्यामेराहरूको प्रयोग गरेका छौँ, प्रोजेक्टरहरूको प्रयोग गर्दैछौँ। हाम्रो कामीका भर्चुअल क्लासहरू छ, कम्प्युटर ल्याब छ, विज्ञान प्रयोगशाला छ, पुस्तकालय छ, सबै कुराहरू छन्। सबै कुराहरूको प्रयोग हामी विद्यार्थीको माध्यमबाट विद्यार्थीमा गराइरहेका छौँ, जसले गर्दाखेरि अन्यभन्दा अलिक फरक छ। जस्तो अन्यभन्दा फरक त छ, नेपालको टप 10 पढ्न सफल राम्रो विद्यालय भनेर चाहिँ परिचित परिचय पनि बनाइसकेको छ। अनि सरकारको लगानी चाहिँ कतिको छ सामुदायिक विद्यालयमा चाहिँ? अब त्यो तपाईँको विद्यालय जस्तो अन्य विद्यालय त्यो देखिएको छैन, तपाईँको विद्यालयमा खास लगानी चाहिँ कति छ? अब वास्तवमा विद्यार्थी सङ्ख्याको आधारमा जति लगानी हुनुपर्ने त्यति लगानी छैन। हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा हामीलाई शिक्षक सङ्ख्या कम्तीमा 60 जना चाहिन्छ, जबकि सरकारी दरबन्दी जम्मा 34 छ, 26 चाहिँ शिक्षक कम छ हाम्रो सङ्ख्याको आधार पुगिरहेको छैन। त्यसलाई कसरी परिपूर्ति गर्नुभएको छ? अब यसले हामीले केही सहयोगहरू लिएर, चन्दाहरू लिएर, निशुल्कका शिक्षकहरू राखेर, स्वयंसेवकहरू राखेर हामी चलाइरहेका छौँ। तर पनि हामीले जे राम्ररी गरेका छौँ, शिक्षक विद्यार्थी दुवैले हामीलाई एउटा राम्रो गरिराख्नु भएको छ। शिक्षकहरूको टिमवर्क छ ल, कहिले काहीँ हामी कहाँ कक्षा खाली भयो भने टिचर त कम छ, कक्षा खाली हुन्छ, शिक्षक ल सर गएर पढाउनुहोस्, माइर मिस गएर पढाउनुहोस्, उहाँले तुरन्तै जानुहुन्छ, एकदमै उहाँले आनन्द साथ एउटा जिम्मेवारी नै छ भनेर उहाँले पुरा। कुन कुन माध्यमबाट पढाइ हुन्छ तपाईँको विद्यालयमा? अब हामी कहाँ माध्यम त अब अनि सधैँ छ, यसको साथसाथै अहिले हामी त्यो प्रत्येक शिक्षकलाई ल्यापटप प्रोभाइड गर्दैछौँ। यो महिनाभित्रमा प्रत्येक शिक्षकलाई ल्यापटप दिइरहेछौँ, मैले ल्यापटप मगाइसकेका छौँ। यसको साथसाथै क्लासरुममा प्रोजेक्टरहरू हामी राखेछौँ, सिसी क्यामेराहरू छ, हाम्रो प्रविधिहरूको प्रयोग भएर हाम्रो भयो। भाषा चाहिँ कुन बढी मात्रा? भाषा त हाम्रो अङ्ग्रेजी र नेपाली दुवै छ, र अझ नेपालीभन्दा अङ्ग्रेजी माध्यमकै विद्यार्थीहरू बढी छन् हामी कहाँ, अत्यधिक छ। यति विद्यार्थी छ कि हामी थाम्नै नसकेको। हामी कहाँ झन्डै 4,000 विद्यार्थीहरू भर्ना हुन आएका थिए, जसमध्ये 500 विद्यार्थी मात्र हामीले भर्ना लिन सक्यौँ। 3,035 विद्यार्थीले हामीले फर्काउनु पर्यो। स्रोत साधनको कमीले, कोठाको कारणले, कोठा नपुगेको कारणले, यद्यपि जिल्लामा सबभन्दा बढी कोठाहरू हामी कहाँ छन्, तर पनि विद्यार्थी सङ्ख्याको दाँजोमा अझ पुगिसकेका छैनन्। हाम्रो 26 कोठाहरू अहिले निर्माणाधीन अवस्थामा छ, सायद अर्को शैक्षिक सत्रमा हामी 3,000 विद्यार्थीसम्म चाहिँ हामी शिक्षण गर्न सक्छौँ, व्यवस्थित गर्न सक्छौँ जस्तो लाग्छ।
यस्तो अन्य सामुदायिक विद्यालयहरू पनि छन्, हामी तपाईँको विद्यालय सामुदायिक विद्यालय कुरा गरिरहेका छौँ, किन अन्य सामुदायिक विद्यालयमा चाहिँ तपाईँले जसरी एकदम निर्धक्क भएर एकदमै खुसी भएर हामी यसरी चाहिँ सफलता हासिल गरिरहेका छौँ, आफ्ना विद्यार्थीहरूलाई खुसी राख्न सफल छौँ, राम्रो पढाइ दिइरहेका छौँ भनिरहँदाखेरि अन्य सामुदायिक विद्यालयमा चाहिँ किन यो व्यवस्थापन यो कुरा हुन सकिरहेको छैन? खासमा एक दुईवटा त्यसको मुख्य कारण के हो भने शिक्षामा शिक्षकमा राजनीतिको प्रवेश राजनीति एउटा कारण छ, प्रमुख कारण शिक्षकहरू राजनीति गर्ने, पार्टी पार्टीका शिक्षक सङ्घ सङ्गठनहरू खोल्ने, जसले गर्दाखेरि विद्यालयप्रतिको उत्तरदायित्व कम हुन्छ, उहाँहरू राजनीतिमा पार्टीहरूलाई सहयोग गर्ने काम बढी गर्नुहुन्छ। अब हामी कहाँ त्यस्तो अवस्था छैन, यद्यपि हामी कहाँ शिक्षा नेताहरू हुनुहुन्छ, तर मैले के भनेको छु उहाँहरूलाई, तपाईँहरू पहिलो प्राथमिक चाहिँ पढाइ हुनुपर्छ, पढाइ गर्नु भने पढाउनु भने तपाईँको तलब जान्छ, म्याङमा त जाँदैन भनेर लाग्नु भएको छ। यो कुरा अन्य ठाउँमा छैन, एउटा उत्तरदायित्व शिक्षकको जुन हुनुपर्ने त्यो केही ठाउँमा देख्दैन, र त्यो नदेख्नुको कारण अब शिक्षकको नै कमजोरी चाहिँ छैन, अन्य निकायहरूको कमजोरी छ, त्यहाँ अब स्थानीय सरकारको हुनसक्छ, अन्य सरकारवाला सरकारी कार्यालयहरू उनीहरूको पनि आफ्नो ठाउँबाट त्यो अनुगमनहरू नभएर पनि हुनसक्छ। जस्तो यहाँ चाहिँ प्र हुनुहुन्छ होइन, 35 वर्षदेखि चाहिँ शिक्षण पेसामा लागिरहनु भएको छ, लामो अनुभव छ, यहाँले सरस्वती हेर्दाखेरि नेपालका सामुदायिक विद्यालयहरू व्यवस्थित छन्, व्यवस्थित रूपमा सञ्चालित छन्, के छ उनीहरूको अवस्था? नेपालमा करिब 35,000 विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू छन्। अब व्यवस्थित भन्नुभयो भने मैले अघि पनि भने कि केही विद्यालयहरूमा शिक्षकको दाँजोमा विद्यार्थी कम छ, शिक्षक बढी छ, र केही ठाउँमा विद्यार्थीको दाँजोमा शिक्षक कम छ, हजुर, जसले गर्दाखेरि त्यो व्यवस्थित हुन सकेको छैन। अब यो भूकम्पले गर्दा कति भवनहरू भए त अब हुँदैछ, प्राविधिक बनाइरहेको छ, तर पनि जति हुनुपर्ने व्यवस्थित त्यति छैन। मैले भर्खर एक ठाउँ बाहिर गएर आएको, त्यहाँ मैले शिक्षा क्षेत्रमा गएर पत्ता लगाउँदा के उहाँहरूले के भन्थ्यो भने कक्षा 1-12 कक्षाका विद्यार्थीहरूलाई कुनै पनि किसिमको शुल्क लाग्दैन, र प्रत्येक विद्यार्थीहरूको प्रत्येक स्कुलमा बिमा गरिएको छ, विद्यार्थीहरूको समेत, शिक्षकको मात्र होइन कि विद्यालयकामा रहेका सम्पूर्णलाई, विद्यार्थी शिक्षक र अन्य कर्मचारी सबैको बिमा गरिएको छ, खाजाको व्यवस्था छ, युनिभर्सिटी विश्वविद्यालय तहमा गएर मात्र चाहिँ पैसा तिर्नुपर्छ, त्यस्तो त हामी कहाँ त छैन। के जरा शिक्षक चाहिन्छ भन्नुभयो एउटा सामुदायिक विद्यालयमा, तर अहिले त्यो त्यति दिन सकेको छैन नेपाल सरकारले पनि, होइन? अहिले शिक्षकहरू पनि त्यति अयोग्य असक्षम भएको छन् भन्ने कुराहरू पनि आउँछ, होइन? शिक्षक छनौट गर्ने निकाय नै त्यति सक्षम छैन जस्तो लाग्छ मलाई, कि प्रत्येकलाई म त एकदम भन्छु, म जस्टिफाई गर्न सक्छु शिक्षा सभाहरूलाई, त्यो आन्तरिक वर्गको जुन रिजल्ट गर्छ नि, त्यो प्रत्येक रिजल्टमा एउटाले मुदा हालेको हुन्छ, अर्को च्याप फिर्ता भएर अर्को घटुवा हुन्छ र अर्को बर्गुवा हुन्छ, के भएको त्यो किन चलखेल हुन्छ, त्यस्तो किन चलखेल भएको, जोड घटा गर्न नजाने मान्छे के भएको, खोइ जोड गर्न गल्ती भयो भन्छ शिक्षा सभाहरूकामा प्रविधि, त्यस्तो जिम्मेवार निकायले त्यस्तो त्रुटि गर्न मिल्छ? मिल्दैन, भइरहेको छ, पत्ता लगाउनु होला त, एउटा यो सञ्चारको माध्यमबाट शिक्षा सेवा आयोगले गरेको आन्तरिक बढुवामा एकदमै त्यो भएको छ, हाम्रो स्कुलमा भएको थियो, एकचोटि एकजनाको भएको थिएन अनि मुद्दा हाल्नुभयो उहाँको भयो, अर्कोपट्टि एकजनाको भयो अर्कोले मुद्दा हाल्यो घट्यो, यसको अर्थ के त केही न केही त त्यहाँ भएको हुन्छ, हजुर। किन मन्त्रालयबाट यस्तो कामहरू भइरहेको छ, यसलाई किन नियन्त्रण गर्न सकिरहेको छ, पटक पटक दोहोरिन्छ गल्ती, पटक पटक गरिरहेको छ, यो किन भइरहन्छ? यो अब के हुन्छ भने तपाईँको यो शिक्षा विभागले यसलाई सुधार त गर्दै लानुपर्ने हो नि त, एकचोटि गल्ती भयो तर पटक पटक गल्ती किन दोहोऱ्याइरहन्छ? यो शिक्षा मन्त्रालय शिक्षा विभागहरूले उहाँलाई परिपत्र गर्नुहुन्छ यति दिनभित्रमा यी डाटाहरू पठाउनु भनेर, त्यो जहाँ मलाई के लाग्छ भने त्यो डाटाहरू समयमा सम्बन्धित निकायहरू विद्यालयहरूले समयमा पठाउँदो रहेछ, त्यो नभएकोले कहिलेकाहीँ त्यो सङ्ख्या चाहिँ घटबड हुने, त्यसले गर्दाखेरि शिक्षा विभाग सिस्टमले पनि त्यो शिक्षा सेवा आयोगलाई चाहिँ त्यो सङ्ख्या चाहिँ एकपल्ट दिन नसक्ने, त्यसले गर्दाखेरि त्यो भद्रगोल भएको हो, त्यो नमिल्यो क्या, त्यो जुन सिस्टम छ नि त्यो सिस्टम एडल्ट नभइसकेको के, भनेपछि आम सामुदायिक विद्यालयमा योग्य सक्षम अनुभवी प्राप्त शिक्षकहरूले पठन पाठन गराइरहनु भएको छ, त्यो शिक्षकहरूमा के अन्य के समस्या देख्नु भएको छ? अब शिक्षकहरूमा तालिम नभएको पनि होइन, बढी तालिम पनि भइरहेको छ, तालिम दिएको छ, त्यो तालिमको प्रयोग गर्नुपर्ने जुन छ नि त्यो नभइरहेको, र त्यो नभइरहेकोमा गराउने जुन उत्तरदायित्व हो विद्यालयका प्रधानाध्यापक हो सम्बन्धित, अहिले त स्थानीय सरकार छ, योभन्दा अगाडि स्रोत व्यक्ति थिए, विद्यालय निरीक्षक थिए, शिक्षा प्रविधि अधिकृत थिए, शिक्षा कार्यालय थिए, त्यो सबैले गर्नुपर्ने हो नि, अब त्यो नभएको न हो, र त्यसैले शिक्षकको उत्तरदायित्व के हो,
त्यो उत्तरदायित्व वहन गराउन सक्ने निकाय र व्यक्ति चाहिँ नभएर त्यस्तो भएको जस्तो सामुदायिक विद्यालयमा गुणस्तरीय पढाइ हुन्छ हुन्छ नभएको भए अहिले प्रत्येक जिल्लामा दुई चारवटा विद्यालय यस्ता छन् कि त्यहाँ भर्ना हुन गाह्रो छ त किन त्यो भएको गुणस्तरीय नभएको मान्छेको चाप त्यहाँ आउँथ्यो बढी विद्यार्थीको चाप त्यहाँ बढी हुन्थ्यो हामीले 3000 विद्यार्थीले फर्काउनु कस्तो शिक्षालाई चाहिँ गुणस्तरीय शिक्षा भन्ने हामीले अब विद्यार्थी पढेर उसले आफ्नो जीवनमा सदुपयोग गर्न सक्यो भने त्यो चाहिँ उपयोगी शिक्षा हुन्छ जस्तो निजी विद्यालयसँग हामी प्रतिस्पर्धा गर्न सक्षम छौँ निजी विद्यालयसँग त हामी किन प्रतिस्पर्धा गर्नुपर्ने हामीसँग निजी विद्यालय गर्नुपर्छ हामीसँग गर्ने हो उनी हामी निजी विद्यालयले हेर्दैनौँ कण्ठ गराउने किसिमका शिक्षा हामी दिँदैनौँ तपाईँ व्यावहारिक जीवन उपयोगी शिक्षा दिनुपर्ने हुन्छ हामी उनीहरू हामीसँग प्रतिस्पर्धा गर्नुपर्छ हामीले गर्ने जरुरतै छैन जस्तो अन्य सामुदायिक विद्यालयहरूले तपाईँको विद्यालयबाट के कुरामा सिक्नुपर्ने अविलम्बन गर्नुभयो भने चाहिँ परिवर्तन आउन गर्छ शिक्षामा सुधार हुन सक्छ तपाईँ जसरी नै प्रगति हासिल गर्न सक्नुहुन्छ मैले जहिले पनि आफ्ना विद्यार्थीलाई शिक्षकलाई एउटा कुरा भनेको छु एउटा फर्मुला भनेको छु मैले त्यो फर्मुला 3D को फर्मुला हो 3D जसमा पहिलो डीले चाहिँ डिजायर बुझ्छ के शिक्षक हेडमास्टर र शिक्षकमा इच्छा शक्ति हुनु पर्यो त्यो अर्को डीले डिरेक्सन बुझाउँछ इच्छा शक्ति मात्र राखेर हुँदैन त्यो गर्नलाई कुन डिरेक्सन चाहियो कुन दिशा खोज्नु पर्यो के खोज्नुपर्छ त्यो चाहिनुपर्छ र अर्को 3D ले डेडिकेसन जनाउँछ के त्यो प्रति प्रतिबद्ध हुनुपर्छ के यदि यो 3D को फर्मुला प्रत्येक शिक्षक र हेडमास्टरले गर्यो भने एकदम निश्चित रूपमा सक्षम हुन्छ र राम्रो हुन्छ त्यसैले त्यो मात्र भनेर हुँदैन म गर्छु एकदमै प्रतिबद्धै हुनुपर्छ गर्नुपर्छ लाग्नुपर्छ अनि हुन्छ ए चलिरहेको छ एटोमेटिक चलेर हुँदैन कि विद्यालय चलाउनुपर्छ देशलाई चलाउनुपर्छ जिल्लालाई चलाउनुपर्छ त्यो चलिरहेको छ आफ्नो भरले बजेट आउँछ काम भइरहेको छ त्यस्तो गरेर हुँदैन जस्तो यहाँले चाहिँ कति विद्यालयहरूलाई पनि आर्थिक रूपमा सही गर्नुभएको छ होइन एउटा प्रहको हिसाबले अन्य हिसाबले सही गर्नुभएको छ अन्य जुन हुन्छ नि प्रहरूलाई पनि तपाईँ के सुझाव छ के भन्नुहुन्छ उहाँहरूलाई मैले त्यही भने प्रतिबद्ध भएर काम गर्नुपर्छ के विद्यालयमा राजनीति गर्नु हुँदैन राजनीति आफ्नो लागेको छ भने विद्यालय समय बाहेक गर्नुपर्छ त्यो पनि खुला रूपमा अहिले गर्न मिल्दैन नीति नियम छ अब त्यही कुरा नीतिमा आउँछ त्यो नीति लागू हुँदैन राजनीति गर्नु हुँदैन कति शिक्षक त्यहाँ सदस्यता लिएको छ कोही कारवाही भएको त शिक्षा नीति सुधार्नु आवश्यक छ कि छैन एकदम छ शिक्षा एजुकेसन सिस्टममै सुधार गर्नुपर्ने जरुरी छ नि शिक्षा प्रणालीमा सुधार गर्नुपर्ने जरुरी छ नि त्यहाँको एउटा उदाहरण दिन्छु भने अहिले के भन्छ भने प्रत्येक स्थानीय सरकारले प्रत्येक स्थानीय निकायमा एउटा प्राविधिक विद्यालय खोल्नुपर्छ अनि त्यो प्राविधिक विद्यालय खोलेर गर्ने के त त्यो प्राविधिकको प्रयोग गर्ने कहाँ के बेरोजगार उत्पादन गर्ने प्राविधिक देशमा कति चाहिन्छ कति शिक्षाको प्राविधिक चाहिन्छ कति इन्जिनियर चाहिन्छ डक्टर चाहिन्छ राष्ट्रिय योजना आयोगले बनाउने कुरा हो त्यो राष्ट्रिय योजना निर्धारण गर्ने कुरा हो यति देशमा यति प्राविधिक चाहिन्छ अनि सिधै चाहिँ ए प्राविधिक विद्यालय खोल यस्तो खोल्ला उस्तो खोल्ला भनेर मात्र हुन्छ देशमा कति चाहिँ सक्षम जनशक्ति चाहिन्छ लाइसेन्सको लागि शिक्षक सेवाको लागि लाखौँ मान्छेहरू चाहिँ निवेदन दिइरहेको छ यसको अर्थ के त जब बेरोजगार भएका होइन त शिक्षा पढेर 2 लाखले जब यहाँ निवेदन हालेको हुन्छ 2 लाख पढेर कतिपय शिक्षकहरूले बेरोजगार हुनुहुन्छ उहाँले पढाउन पाउनु भएको छैन उहाँको सिपलाई सदुपयोग गर्न पाउनु भएको छैन त्यस्तो शिक्षकहरूको लागि त केही व्यवस्थित सामुदायिक विद्यालय अर्को खोल्ने हो कि अथवा त्यही विद्यालयमा चाहिँ उहाँलाई समावेश गराउने हो कि त्यो पनि त जरुरी छ नि मैले त्यही भनेको देशमा कति शिक्षक चाहिन्थ्यो त्यो अनुसारको शिक्षा विद्यालय हुनु पर्थ्यो शिक्षाको कलेज हुनु पर्थ्यो अब जसले पनि शिक्षा आइएड बिएडको पढाइ एमएडको पढाइ गरेको छ उत्पाद बेरोजगार उत्पादन भएको न हो अब त्यो अर्को विद्यालय खोलेर त्यो अर्को बेरोजगार उत्पादन गर्ने हो त होइन कति शिक्षक चाहिन्थ्यो त्यति पुगेपछि त बन्द गर्नु पर्थ्यो नि त शिक्षा यो कमजोरी कसको हो यो सरकारको प्लानिङ प्रणाली राम्रो सञ्चालन हुन सकेन कति सक्षम चाहिन्छ कति कुन विषयमा कति सक्षम जनशक्ति चाहिन्छ त्यो त पत्ता लगाउनु पर्यो सरकारले जस्तो सामुदायिक विद्यालयमा जति लगानी गरेको छ सरकारले त्यो अनुसार चाहिँ नतिजा प्रतिफल हामी त प्रतिफल हेर्छौँ नि वर्षभरिको प्रतिफल त्यो प्रतिफलमा तपाईँ खुसी हुनुहुन्छ प्रतिफल दिन सकेको छ अब हामी हाम्रा विद्यालयले दिएको छ भने हामीले लागेको पनि छ हामीले विश्वास जित्छ तपाईँ सन्तुष्टि पनि हुनुहुन्छ आफ्नो विद्यालयप्रति अब सन्तुष्टपूर्ण अझ म त्यो सन्तुष्टि अझ सुधार गर्ने पक्षमा हुन्छ अझ राम्रो होस् अझ बढाउन खोजेको छ हामीले हामी त विद्यालयले राम्रो गर्ने प्रयासमा लागिरहनु भएको छ तपाईँको विद्यालयमा पनि अब डकुमेन्टहरू लगायत अन्य कामहरू पनि गरिरहनु भएको छ एउटा आकर्षित विद्यार्थीलाई कसरी आकर्षित गर्ने होइन सामुदायिक विद्यालयको स्तर उन्नति कसरी गर्ने भनेर लागिपरिरहनु भएको छ तर अन्य सामुदायिक विद्यालयको अवस्था त भद्रगोल डामाडोलकै अवस्था छ होइन सबैलाई सुधार्नु त पर्यो नि लगानी गरेको छ सरकारले त्यो अनुसारको चाहिँ पठन पाठन र त्यो अनुसार प्रतिफल
त पाउन सकेका छौ त छैनौ होला हामीले छैन तर जो सुधार उन्मुख अवस्थामा छ मैले अघि नै भने त्यसको लागि अब प्रतिबद्ध हुनु पर्यो प्रतिबद्ध हुन अब त छ के छ भने स्थानीय सरकारले हेडमास्टर सँग गर्ने के रे सम्झौता गर्ने कार्य सम्झौता गर्ने स्थानीय सरकारले मन्त्रालयसँग गर्ने त्यो गरेर खोइ अगाडि बढेको त तालमेल पनि नमिलेको हामीले देखेका छौँ नि त यसो तपाईँले भन्नुभयो आफू तपाईँ हेडमास्टर हुनुहुन्छ तपाईँले आफ्नो चाहिँ स्थानीय सरकारसँग तपाईँले गर्नुभयो होला समन्वयन गरेर मन्त्रालयसँग समन्वयन गर्नुभएको छ त्यो अनुसारको तपाईँले त्यो सेवा सुविधा पाउनुभएको होला तर अन्य विद्यालयमा एउटा स्थानीय सरकारले चाहिँ हेडमास्टरलाई नटेर्ने विद्यालयसँग सम्झौता नगर्ने आफ्नो मलाग्दी गर्ने त्यो पनि भइरहेको छ नि त्यसले राजनीतिकरण अघि भन्नुभयो त्यसले गर्दा पनि शिक्षामा जति हुनुपर्ने सुधार पठन पाठन त्यो त भएको छैन नि छैन त्यो वास्तवमा त्यो दण्ड र पुरस्कारको जुन नीति छ नि त्यो लागू नभयो के त्यो त्यस्तो व्यक्तित्वलाई त हामीले सजाय दिनुपर्ने जसले शिक्षालाई बिथोल्न खोज्छ शिक्षालाई बिगार्न खोज्छ शिक्षालाई भद्रगोल अवस्था ल्याउन खोज्छ व्यवस्थित रूपमा चलाउन दिँदैन भ्रष्टाचारको रूपमा कमाउको धन्दामा लिन्छ भने त्यसलाई त राज्यले कारवाही गर्नुपर्ने हो नि मैले त्यही भने दण्ड र पुरस्कारको जुन नीति छ नि त्यो लागू गर्न नसक्यो के राम्रो काम गर्नेलाई पुरस्कृत गर्नुपर्ने नराम्रो काम गर्नेलाई सजाय हुनुपर्ने तपाईँले अब अहिले यो अझ तपाईँको उदाहरण दिन्छु म त धेरै लामो समयदेखि काम भएकोले त्यसले काहीँ त्यो शिक्षा क्षेत्रबाट शिक्षा मन्त्रालयबाट शिक्षकहरूलाई त्यो तगमा भनौँ के पुरस्कार दिने छ नि अनि त्यो पार्टीगत रूपमा चाहिँ निर्णय गरेर गरिन्छ तपाईँको एसएलसीको सेन्टर छ नि त्यो एसएलसीको सेन्टरमा सुप्रिन्टेन्डेन्ट बनाउने पार्टीगत रूपमा सुप्रिन्टेन्डेन्ट नियुक्ति गर्ने हेडमास्टर बनाउनलाई कुन पार्टीको हेडमास्टर हुन्छ त्यस्तो किसिमको सबै ठाउँमा निष्पक्ष स्वच्छ व्यक्तित्व छवि भएका व्यक्तित्वहरूलाई हामी नियुक्ति दिँदैनौँ कि केही मतलब धेरै त्यस्तो भद्रगोल छ केही चाहिँ छ केही त राम्रो ठाउँ एक दुईवटा नमुना योग्यहरू पनि छन् यसो सामुदायिक विद्यालयमा भएका अवसर चुनौती होइन र समस्या त्यो के छन् अवसर त हो कि वास्तवमा हामीले देश अन्य देशमा सामुदायिक विद्यालयमा भर्ना हुन गाह्रो हुन्छ क्या सबै ठाउँमा यहाँ चाहिँ त्यस्तो अवस्था चाहिँ सामुदायिक विद्यालयका शिक्षक र हेडमास्टरहरू यो धेरै हामीलाई धेरै सबैतिरबाट हेडमास्टरले पठाउँदैन हेडमास्टरले गर्दैन यो कुरालाई अलिक मनन गरेर लाग्नुपर्ने एकदमै जरुरी छ सुधार गर्नुपर्छ भने लाग्नुपर्छ क्या प्रतिबद्ध भए जस्तो लाग्छ मलाई के 35,000 जुन स्कुल छन् 35,000 हेडमास्टर हेडसरहरू हुनुहुन्छ 35,000 भन्दा लाख 1,00,000 भन्दा बढी शिक्षकहरू हुनुहुन्छ उहाँ लाग्नु पर्यो गर्नुपर्छ सुधार्नुपर्छ यो विद्यालयलाई धेरै गाली गर्यो अहिले देशमा जम्मा 3 जनाले गाली खाएको छ शिक्षक प्रहरी र नेता शिक्षकले पढाउँदैन भनेर भन्छ प्रहरीले राम्रोसँग अनुसन्धान गर्दैन भन्छ नेताले राम्रो भिजनै ल्याउँदैन भन्छ क्या बरि मैले त्यही भन्छु शिक्षक कम्ती हामी शिक्षकहरू त्यो बाटो हटौँ न हामीले काम गरेर देखाइदिउँ न सुधार गरौँ न आफ्नो पेसाप्रति निष्ठावान हुनु उत्तरदायित्वलाई वहन गर्न सक्नु पर्यो अनि निश्चित रूपमा हुन्छ पनि भइरहेको पनि छ जस्तो कतिपय विद्यार्थीहरू विभिन्न कारणले गर्दाखेरि विद्यालयसम्म पुग्न सकेका छैन सरकारले पनि भर्ना अभियान सञ्चालन गरेको छ त्यति गर्दा गर्दै पनि अहिले पनि विद्यालय बाहिर रहेका छन् ती विद्यार्थीहरूलाई चाहिँ विद्यालयसम्म पुर्याउनको लागि तपाईँको स्कुल तपाईँको विद्यालय त्यस्तो केही पहल गरेको छ कि अब हाम्रो विद्यालय बजारमा छ ओभरल्यापिङ भइरहेको छ नजिकै विद्यालयहरू छन् निश्चित त एउटा क्याचमेन्ट एरिया जुन भन्छ नि सेवा क्षेत्र त्यो छैन वास्तवमा सरकारले प्रत्येक विद्यालयको एउटा सेवा क्षेत्र तोक्नुपर्छ र त्यो सेवा क्षेत्रभित्र यदि त्यस्ता विद्यार्थीहरू छन् भने त्यसलाई विद्यालयमा ल्याउनुपर्छ अहिले सेवा क्षेत्र निश्चित रूपमा राम्रो छैन कि ओभरल्यापिङ छ को कहाँ पर्छ थाहा हुँदैन त्यसले गर्दाखेरि त्यो चाहिँ नियमित भइ हुन सकेको छैन यसो विद्यार्थीहरूलाई पढाइपछि पढाइप्रति रुचि जगाउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ राम्रो वातावरण बनाइदिनु पर्ने शिक्षकले विद्यार्थीलाई पनि आफ्नै छोराछोरी जस्तो हो मनोविज्ञानले प्रयोग गर्नुपर्छ शारीरिक त्यो दण्डहरू दिने होइन नदिने मनोविज्ञानले प्रयोग गर्ने उनीहरूलाई चाहिँ राम्रोसँग काउन्सिलिङको रूपमा लिएर जाने कहिले काहीँ विद्यार्थीमा पनि त्यस्ता देखिन्छ तर हामी त्यसलाई काउन्सिलिङ गरेर परामर्श गरेर सम्झाएर बुझाएर राख्छौँ जस्तो कतिपय विद्यार्थीहरू भर्ना गर्छन् पढ्न आउँदैनन् कतिपय चाहिँ विद्यार्थीहरू चाहिँ बिचैमा पढाइ पनि छोड्नुहुन्छ त्यस्ता विद्यार्थीहरूको लागि कस्तो कक्षा कोठा कस्तो क्लास चाहिँ गर्नुपर्छ अब ड्रप आउटको समस्या हामी कहाँ त त्यस्तो छैन अपवादमा मात्रै छ त्यो ड्रप आउट हुनुको कारण के हो भने कति विद्यार्थीहरूमा विद्यालयमा जुन वातावरण छ नि शिक्षकले गर्ने जुन व्यवहार छ त्यो कारणले पनि छोड्दो रहेछ किन स्कुल नगएको त फलानाले शिक्षकले पिट्नुहुन्छ भन्छ त त्यस्ता कुरालाई सुधार गर्नुपर्छ क्या शिक्षकले विद्यार्थीमा त्यही शिक्षण गर्नैपर्छ त्यस्ता किसिमको समस्याहरू कक्षामा आयो भने त्यसलाई चाहिँ निराकरण गर्नुपर्छ शिक्षकले सम्झाएर बुझाएर मनोविज्ञानलाई प्रयोग गरेर गर्नुपर्छ उसले शारीरिक दण्ड अहिले कहिले काहीँ त समाचारमा सुन्नुभएको छ कहीँ विद्यार्थीले हातै भाँच दियो त्यस्तो भएको छ
त्यो शिक्षकी मनोविज्ञानलाई त्यहाँ चेन्ज गर्नुपर्ने जस्तो लाग्छ त्यसैले शिक्षकले मनोविज्ञानलाई प्रयोग गर्नुपर्छ जस्तो लाग्छ जस्तो तपाईँ आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको प्रह हुनुहुन्छ हामीलाई यति बेला आम दर्शकहरूले हेरिरहनु भएको छ उहाँ दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ जाँदा जाँदै अन्तिममा दर्शकहरूलाई के भन्छु भने सामुदायिक विद्यालय पनि नेपालमा अहिले अगाडि बढिरहेको छ सामुदायिक विद्यालयमा आउनुहोस् आफ्नो बालबच्चाहरूलाई हेर्न आउनुहोस् शिक्षकहरूलाई परामर्श दिनुहोस् सामुदायिक विद्यालय सुधार्नमा प्रयास गर्नुहोस् र सामुदायिक विद्यालय पनि एउटा आकर्षणको केन्द्र अहिले बनेको छ र जहाँसम्म लाग्छ अहिले केही समयमा केही वर्षमा सामुदायिक विद्यालय अति नै राम्रो देशभरिकै सामुदायिक विद्यालय राम्रो अवस्थामा पुग्छन् मलाई लाग्छ र सबैजना समर्पित हौँ सबैजना यसलाई सुधारमा सुधार गर्नमा लागौँ शिक्षक मात्र लागेर हुँदैन शिक्षक विद्यार्थी अभिभावक अन्य सरकारवाला निकायहरू सञ्चार माध्यम सबैले लाग्न सक्यो भने गचगचायो भने हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ हस् धन्यवाद हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो धेरै धन्यवाद हस् यहाँलाई पनि संस्थाजी र अन्य प्राविधिक मित्रहरूलाई र एबिसी च्यानललाई पनि मेरो तर्फबाट मलाई यहाँ आएर आफ्ना कुराहरू विद्यालयका कुराहरू राखिदिन एउटा अवसर दिनुभएकोमा धन्यवाद हस् धन्यवाद एडियो 360 अब एकैछिन ब्रेक ब्रेकपछि पुनः आउनेछौँ एडियो रिपोर्टको साथमा ब्रेकपछि पुनः स्वागत छ एडियो 360 अब लागौँ रिपोर्ट तर्फ वर्ष पहिले विद्यार्थीको अभावमा बन्द भएको विद्यालयमा अहिले भने 250 भन्दा बढी विद्यार्थीहरू विद्यालय नियमित रूपमा आउने गरेका छन् पहिले गाउँको विपन्नता र अभावले विद्यालय आउने विद्यार्थीको संख्यामा कमी आएको बताउँछन् विद्यालयका प्रधान अध्यापक रुद्रलाल आचार्य विगतका वर्षहरूमा नगरको पुरानो र गुणस्तरीय शिक्षा प्रदान गर्न सफल विद्यालयको रूपमा स्थापित थियो विद्यालय अहिले आधारभूत विद्यालयको पठन पाठन तथा भौतिक पूर्वाधार व्यवस्थापनको काम समेत सँगसँगै भइरहेको छ विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको पठन पाठनलाई सहयोग पुर्याउनका लागि चौर जहारी उद्योग वाणिज्य संघका महासचिव केशवराज गिरीले विद्यार्थीहरूलाई टाई बेल्ट वितरण गरे कलिला बालबालिकाको भविष्य उज्जवल बनाउन आफू सामाजिक काममा अग्रसर भएको उनको भनाइ छ एउटा जीर्ण अवस्थामा र एउटा शिशुको बाल्यकालबाट फेरि चाहिँ यो विद्यालय सञ्चालन हुने अवस्था देखेँ र मेरो हृदय पनि एउटा विद्यालयप्रति चाहिँ एउटा शिक्षक र विद्यार्थी एवं यहाँको गरिब वर्गहरूलाई चाहिँ कसरी प्राइभेट शिक्षासँग चाहिँ अगाडि बढाउन सकिन्छ मेरो सानो सहयोगले भनेर मेरो हृदयदेखि नै पलाएको कारणले गर्दाखेरि मैले यो कुरामा केरियरमा जागेर म आयो र सानो सेवाप्रतिमा अलिकति उत्तर दायित्वको भावनाले अगाडि बढ्ने भएको कारणले गर्दाखेरि मेरो आत्माले चाहिँ सोचेँ कि यो विद्यालयमा चाहिँ गरिबका बच्चा बच्चीहरूलाई यो सानो कुराले पनि ठुलो टेवा पुगोस् भन्ने आशाका साथ वितरण गरे पछिल्लो समयमा रुकुममा शिक्षा स्वास्थ्य यातायात खानेपानी जस्ता आधारभूत कुराहरूमा समृद्ध बन्दै गइरहेको छ एबिसी रिपोर्टर गोपाल प्रसाद रेग्मी रुकुम हवस् त शिक्षा सम्बन्धी यिनै सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने एडियो 360 आजलाई यति नै गाउँ सहर दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला नमस्कार